नमस्ते, मेरो नाम जुनबहादुर थापा, भेरी बस व्यवसाय प्रणालीको अहिलेको अध्यक्ष। सर्वप्रथम त म सम्पूर्ण देशवासी र बाँके बर्दियावासीहरूलाई म भेरी बस व्यवसाय प्रणालीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस भेरी बस व्यवसाय प्रणालीले यात्रु महानुभावहरूको सुविधाका लागि विभिन्न प्रकृतिका बसहरू सञ्चालन गर्दै आइरहेको छ, जसमा चाहिँ भर्खरै बागेश्वरी एयर बस सञ्चालन गर्यो र तत्पश्चात रुद्राक्ष नामक बस सञ्चालन गर्यो र अहिले चाहिँ यात्रुहरूको सुविधाका लागि यो नयाँ दरबार ब्रान्डको बस सञ्चालन गर्न लागिरहेका छौँ र यो बस एकदमै आधुनिक बस छ, जसमा चाहिँ विभिन्न सुविधाहरू सम्पन्न छन्। यसको सबैभन्दा सिट एकदमै कम्फर्टेबल, सजिलो, सहज छ, जसको ब्याग चाहिँ एकदमै पूर्ण रूपमा फोल्ड हुन्छ। यात्रुलाई सजिलोको लागि खुट्टा उठाउने थाई रेस्टको त्यस्तो व्यवस्था छ, मोबाइलको चार्जको व्यवस्था गरिएको छ र एलइडीको व्यवस्था गरिएको छ मनोरञ्जनका लागि। उपकरणहरूद्वारा सुसज्जित बस चाहिँ यस भेरी बस व्यवसाय प्रणालीले सञ्चालन गर्न लागेको छ र यसमा यात्रा गर्न आउने महानुभावहरूलाई कुनै पनि त्यस्तो किसिमको समस्या आइपरेमा हाम्रा विभिन्न ठाउँहरूमा, जस्तै कोलपुर, लमै, त्यसभन्दा अगाडि भालुबाङ अनि बुटवल, नारायणघाट, विभिन्न ठाउँहरूमा हाम्रा काउन्टरहरूमा कर्मचारीहरू छन्। यात्रु महानुभावहरूलाई जुन ठाउँमा समस्या पर्छ तुरुन्तै ती काउन्टरहरूमा अथवा टिकटमा उल्लेखित मोबाइल नम्बरमा सम्पर्क गर्नुभयो भने हामीले जस्तोसुकै समस्या आइपरे पनि समाधान गर्ने त्यस्तो व्यवस्था पनि छ र सम्पूर्ण बाँके बर्दियाका बासिन्दाहरूलाई एक्यू यहाँ नेपालगञ्जबाट सञ्चालन गर्दैछौँ भने एक्यू चाहिँ तुरुन्तै बर्दियाको गुलेरिया अथवा भुरीगाउँ क्षेत्रबाट सञ्चालन गर्ने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण यात्रा गर्नुहुने यात्रु महानुभावहरूले सुविधा सम्पन्न बसमा यात्रा गरेर आफ्नो यात्रालाई सहज बनाउन विनम्र अनुरोध गर्दछु र कुनै त्यस्तो समस्या पऱ्यो भने मेरो नम्बर चाहिँ 9858 27882, सिधै यसमा कल गर्न सक्नुहुन्छ। मेरो प्रबन्धकको मोबाइल नम्बर 9858 90922, यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तो कुनै समस्या परेमा हामी तुरुन्तै समस्या समाधान गर्ने गरी यो दरबार नामक यात्रुवाहक बस भेरी बस व्यवसाय प्रणालीले सञ्चालन गर्दैछ भन्ने कुरा जानकारी गराउँदै फेरि यस्तो कुनै समस्या आएमा यहाँहरू समक्ष उपस्थित हुनेछु भन्ने अनुरोध गर्दैछु। धन्यवाद, नमस्ते।